एकदम सजिलो च्याप्टर छ एउटा, च्याप्टर 9 सफ्टवेयर फर इन्स्ट्रुमेन्टेसन एन्ड कन्ट्रोल एप्लिकेसन। यसमा के पढ्नुपर्छ भन्दाखेरि टाइप्स अफ सफ्टवेयर, सेलेक्सन एन्ड पर्चेजेस भनेको कुन टाइपको सफ्टवेयरहरू हुन्छ, कति टाइपको सफ्टवेयरहरू हुन्छ, सेलेक्सन कसरी गर्ने र पर्च कसरी गर्ने अनि सफ्टवेयर मोडल्स, सफ्टवेयर बनाउने मोडल टेक्निक्सहरू या मोडलहरू कति कुन हुन्छन् र त्यसको लिमिटेसन डिसएडभान्टेज भनौँ होइन, त्यो कुराहरू, सफ्टवेयर रिलायबिलिटी, फल्ट टोलरेन्स, सफ्टवेयर बग्स, सफ्टवेयरमा भएको इररहरू र टेस्टिङ कसरी गर्ने, गुड प्रोग्रामिङ प्र्याक्टिस, युजर इन्टरफेस, इम्बेडेड एन्ड रियल टाइम सफ्टवेयर। अब यो स्लाइड हो होइन, यसमा सबै कुरा भनिराख्न जरुरी छैन, एकदम सर्टकट किसिमले छ होइन। यति पढ्यो भने लगभग सेन्स लागिहाल्छ यो च्याप्टरले के भन्न खोजेको। म स्लाइडमा इम्पोर्टेन्ट कुराहरू मात्रै भनिदिन्छु, बाँकी चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ होइन, के हो भनेर आफै पढेर आफै बुझ्न सक्नुहुन्छ, कुनै गाह्रो छैन। जुन जुन कुराहरू नबुझ्ने हो त्यसलाई चाहिँ म एक्सप्लेन गरिदिन्छु। ल हामी यो च्याप्टर हेरौँ। यसमा जरुरी भनेको यहाँदेखि हो, टाइप्स अफ सफ्टवेयर। अब पहिलो हुन्छ सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको अपरेटिङ सिस्टमहरू, जस्तै कि ल्यापटपमा विन्डोज 10 हुन्छ, विन्डोज 7 हुन्छ, विन्डोज एक्सपी हुन्छ, विन्डोज 8 हुन्छ, या मोबाइलमा एन्ड्रोइड या आइओएस हुन्छ, यो सब भयो अपरेटिङ सिस्टम। अनि एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ हामी जस्तै युजरले जुन चलाउँछ नि एप्लिकेसन्सहरू ल्यापटपमा या कम्प्युटरमा इन जेनरल, जस्तै कि माइक्रोसफ्ट वर्ड भयो, माइक्रोसफ्ट एक्सेल भयो, पेन्ट भयो, यिनीहरू चाहिँ एप्लिकेसन सफ्टवेयरको क्याटेगोरीमा पर्छ। अब यहाँ के लेखेको छ, इक्जाम्पल फोकसेस फिल्ड अफ एप्लिकेसन सच एस एमआइएस। यो एमआइएस भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, फोकसेस फिल्ड अफ एप्लिकेसन सच एस एमआइएस। युजरले के कुरामा फोकस गर्न चाहन्छ त्यो कुरा चाहिँ एप्लिकेसन सफ्टवेयरले डिफाइन गर्छ क्या चलाएर। रियल टाइम कन्ट्रोल एन्ड डेटा प्रोसेसिङ सिस्टममा पेरोल पर्छ यसको इक्जाम्पल। अब पेरोल भनेको चाहिँ जस्तै कुनै अर्गनाइजेसन छ, त्यसमा 10जना काम गरिरहेछन् भने उनीहरूको स्यालेरी कतिले इन्क्रिमेन्ट गर्ने नगर्ने त्यो सबै इन्फर्मेसनहरू पेरोल सिस्टममा हुन्छ। ग्राफिकल सिस्टम भनेको गेम्स र क्याड भनेको अटो क्याडहरूको बारेमा थाहा नै होला। नेक्स्ट थिङ, सेलेक्सन एन्ड पर्चेज। The selection of a particular language depends on management directives, the knowledge and expertise of the software team, र हार्डवेयर एन्ड एभाइलेबल टुल्स भनेको अब म्यानेजमेन्टले भन्छ, डाइरेक्सन दिन्छ के चाहियो भनेर मलाई, अनि त्यो चाहिएको कुराहरू चाहिँ त्यो चाहिएको कुराहरूको नलेज र एक्सपर्टिज चाहिँ त्यो सफ्टवेयर टिमसँग छ कि छैन भन्ने कुरा पनि, र त्यो ल्याङ्ग्वेज पर्टिकुलर हार्डवेयरमा चल्छ कि चल्दैन, र एभाइलेबल टुल्स छ कि छैन चलाउनको लागि, त्यो कुराहरू डिपेन्ड पर्छ सेलेक्सन अफ पर्टिकुलर ल्याङ्ग्वेजमा। यसमा इम्पोर्टेन्ट भनेको चाहिँ यो स्लाइडमा चाहिँ सम क्वालिफिकेसन अफ ए भेन्डर के हुनुपर्ने, एक्सेप्टेन्स टेस्टिङ, रिभ्यू अफ भेन्डर्स क्वालिटी एस्योरेन्स, भेरिफिकेसन टेस्टिङ र क्वालिफिकेसन रिपोर्ट, यति हुनुपर्ने हो। 4वटा, के हार्ड एन्ड फास्ट छैन, यति याद गर्दाखेरि भइहालिन्छ। फर्दर म रिक्वायर्ड डकुमेन्टेसन फ्रम ए भेन्डर, हामीलाई भेन्डरबाट के चाहिन्छ कुनै सफ्टवेयर बनाउँदाखेरि, रिक्वायरमेन्ट स्पेसिफिकेसन चाहियो नै, इन्टरफेस स्पेसिफिकेसन, टेस्ट प्लान, प्रोसिजर एन्ड रिजल्ट, कन्फिगरेसन म्यानेजमेन्ट प्लान, हजार्ड एनालिसिस। र यतिलाई अलिकति म सानो एउटा इक्जाम्पल दिएर बुझाइदिन्छु। जस्तै फर इक्जाम्पल मलाई एउटा क्यालकुलेटर एप बनाउनु पर्ने छ अरे, अब त्यसको स्पेसिफिकेसन के हुनसक्छ, जस्तै के गर्नुपर्ने, के क्यालकुलेट गर्नुपर्ने त्यो मेरो क्यालकुलेटर एपले, जस्तै इन्टिजरहरू क्यालकुलेसन गर्नुपर्ने, ट्रिगोनोमेट्रिक फङ्सनहरू क्यालकुलेट गर्नुपर्ने, फ्र्याक्सन्सहरू, डेसिमल्सहरू सबै कुराहरू गर्नु, त्यो भयो स्पेसिफिकेसन होइन। के भन्छ, कति एन्सरहरू हिस्ट्रीमा राख्नुपर्ने नराख्नुपर्ने, फङ्सनहरू अब हाइपरबोलिक फङ्सन राख्ने कि नराख्ने, यो सबै कुराहरू भयो रिक्वायरमेन्ट स्पेसिफिकेसन। इन्टरफेस स्पेसिफिकेसन भनेको चाहिँ कहाँ कुन बटनहरू राख्ने, डिस्प्लेमा के देखाउने, यो सब भयो इन्टरफेस स्पेसिफिकेसन। टेस्ट प्लान, प्रोसिजर, रिजल्ट, जस्तै अब मैले इन्टिजरको फङ्सनालिटी इम्बेड गरेँ होइन, बनाइरहेको थिएँ। अब टेस्ट प्लान्स के हुनसक्छ भन्दाखेरि 2+2 गरेर हेर्ने होइन, 2+2 = 4 आउनु पऱ्यो नि त, त्यही भएर टेस्ट प्लान, प्रोसिजर, रिजल्ट्स भनेको चाहिँ टेस्ट प्लान्स के, जस्तै कि इन्टिजरको फङ्सनालिटी मैले क्यालकुलेटर एपमा हालेको छु भने त्यसको टेस्ट प्लान्सहरू बनाउनुपर्छ। जस्तै इन्टिजर फङ्सन्सहरू कुन इन्टिजर भ्याल्युजहरू हालेर चेक गर्ने, त्यसको प्रोसिजरहरू के गर्ने, रिजल्ट के आउनुपर्ने हो। कन्फिगरेसन म्यानेजमेन्ट प्लान भनेको जुन कन्फिगरेसन भेन्डरले दिन्छ त्यसलाई म्यानेज गर्नु पऱ्यो नि त, त्यसको प्लान गर्नु पऱ्यो नि म्यानेज गरेर। अनि हेजार्ड एनालिसिस भनेको प्रब्लमहरू हो, के आउँछ आउँदैन, त्यो सब कुराहरू चाहिँ ख्याल राख्नुपर्छ। अब यसमा एउटा लाइन के लेखेको छ भन्दाखेरि, डोन्ट बाई चिप सफ्टवेयर टुल जस्ट टु सेभ मनी, यु लुज मच मोर मनी इन द लङ रन फ्रम वेस्टेड टाइम फोर्स्ड बाई डिलेज एन्ड इन द इनएडुकेन्सिज अफ चिप टुल्स। सेल्फ एक्सप्लेनेटरी छ भनेको चिप टुल्सहरूले गर्दा नि
इनएडुकेन्सिजहरू आउँछ भनेको एक्ज्याक्ट कामहरू हुँदैन, त्यसकारण कुनै पनि प्रोजेक्ट टाइमली काम हुन सक्दैन, टाइम सिड्युलमा सकिँदैन, त्यसपछि अब रस हुन्छ होइन, प्रोटोटाइप बनायो होइन, जे बनिरहेछ कुनै कुनै टुल्सहरू 3-4वटा मोड्युल्सहरूलाई जोड्न सकिँदैन, त्यही भएर टुल्सहरू डन बाई चिप सफ्टवेयर टुल्सहरू चाहिँ किन्नु हुँदैन या युज गर्नु हुँदैन आफ्नो सफ्टवेयर बनाउँदाखेरि। यदि सफ्टवेयर बन्यो भने पनि त्यसलाई मेन्टेनेन्स गर्न गाह्रो हुन्छ त्यस्तो चिप सफ्टवेयर टुल्सहरू थ्रु बनाएको सफ्टवेयर। नेक्स्ट स्लाइडमा अब हाम्रो सफ्टवेयर मोडल्सहरू छ, 3टा सफ्टवेयर मोडल छ। एउटा वाटरफल मोडल छ, प्रोटोटाइप मोडल छ र स्पाइरल मोडल छ। यो फर्स्ट मोडल हो वाटरफल मोडल, यो एकदम बेसिक मोडल सफ्टवेयर मोडल हो, यो सबभन्दा सुरुवाती सफ्टवेयर मोडल हो होइन, एकदम सजिलो छ। यो इक्जाममा चाहिँ के भनेर सोध्छ, डिस्क्राइब वाटरफल मोडल भनेर सोध्छ, या यसको लिमिटेसन सोध्छ, या यसको एडभान्टेज सोध्छ, या ड्र पनि भन्न सक्छ, यसको ड्र द वाटरफल मोडल अफ सफ्टवेयर डेभलपमेन्ट पनि भन्न सक्छ, या एक्सप्लेन पनि भन्न सक्छ, एकदम सजिलो छ। यो यसमा चाहिँ के, यो सफ्टवेयर मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला कन्सेप्ट हुन्छ, कन्सेप्ट पछि एनालाइसिस, एनालाइसिस पछि रिक्वायरमेन्ट, रिक्वायरमेन्ट पछि डिजाइन, डिजाइन पछि प्रोग्रामिङ, प्रोग्रामिङ पछि टेस्टिङ, टेस्टिङ पछि भेरिफिकेसन, भेरिफिकेसन, कन्सेप्ट पछि एनालाइसिस, एनालाइसिस पछि रिक्वायरमेन्ट, रिक्वायरमेन्ट पछि डिजाइन, त्यसपछि प्रोग्रामिङ, टेस्टिङ, भेरिफिकेसन अनि मेन्टेनेन्स हुन्छ। त यहाँ सबैतिर एरो छ एउटा क्वालिटी एस्योरेन्सको, सबै फेजमा क्वालिटी एस्योरेन्सलाई हेरिन्छ गर्न गरिसकेपछि। अब द फर्स्ट फर्मली डिफाइन्ड software life cycle model was the waterfall model भनिहाल्यौँ होइन। The waterfall model is a software development model in which the result of one activity flowed sequentially into the next as seen as flowing steadily downward through different phases। यहाँ हेर्न सक्नुहुन्छ, एउटा फेजदेखि नेक्स्ट फेजदेखि अर्को फेज, एउटा फेज नसकिकन अर्को फेज स्टार्ट गर्न मिल्दैन वाटरफल मोडलमा चाहिँ। त्यो वाटरफल मोडल जस्तै वाटर ड्रपलेट्सहरू क्लाउडबाट एउटा ड्रप गरेर झर्छ होइन, त्यसरी नै हो यो पनि। कन्सेप्ट फेज सकिसकेपछि एनालाइसिस फेज गर्ने हो, एनालाइसिस फेज सकिसकेपछि रिक्वायरमेन्ट फेज गर्ने हो, यो कन्टिन्युस डाउनवर्ड मुभ गर्छ। अनि द युएस डिपार्टमेन्ट अफ डिफेन्स कन्ट्र्याक्ट्स प्रिस्क्राइब्ड दिस मोडल फर सफ्टवेयर डेलिभरेबल्स फर मेनी इयर्स। युएस डिपार्टमेन्ट अफ डिफेन्सले धेरै दिनसम्म युज गर्यो यसलाई, सुरुवाती मोडल हो। अब यसको बेनिफिट्सहरू के छ, म्यानेजर्स लभ वाटरफल मोडल, यो किन भन्ने कुरा पछि एक्सप्लेन हुन्छ। मिनिमाइज चेन्जेस एन्ड म्याक्सिमाइजेस प्रेडिक्टेबिलिटी। अब यो कुरा चाहिँ कहाँबाट भेरिफाई गर्न सकिन्छ, जस्तै कि मलाई जस्तै फर इक्जाम्पल क्यालकुलेटर एप बनाउनु छ, त्यसमा जस्ट मलाई इन्टिजर फङ्सनालिटी चाहियो र ट्रिगोनोमेट्रिक फङ्सनालिटी चाहियो। सुरुमा मैले डेभलपरलाई त्यो भने मलाई यति भएको, यति स्पेसिफिकेसन भएको चाहियो, यो कन्सेप्ट भयो। अब यसको एनालाइसिस गरिन्छ होइन, एनालाइसिस गरेपछि यसको रिक्वायरमेन्टहरू हेरिन्छ, त्यसपछि डिजाइन गरेर प्रोग्रामिङ गरिन्छ। अब मैले फेरि भनिदिएँ होइन कि होइन मलाई अब त्यसमा हाइपरबोलिक फङ्सन पनि चाहियो, मलाई त्यसमा रेडियन डिग्री सबैमा लग्ने खालको फङ्सनालिटी पनि चाहियो, फेरि त्यो चाहिँ यहीँदेखि फेरि कन्टिन्युसन, प्रोग्रामिङ फेजदेखि कन्टिन्युसन गर्न सकिँदैन, त्यसलाई फेरिदेखि कन्सेप्ट फेरि एनालाइसिस गर्नुपर्छ, फेरि त्यसको लागि रिक्वायरमेन्ट गरेर फेरि डिजाइनिङ गर्नुपर्छ। भनेको वाटरफल मोडलमा चाहिँ रिक्वायरमेन्टहरू एकदम फिक्स्ड हुन्छ क्या, पहिले नै के बनाउनु पर्ने हो त्यो कुराको जानकारी चाहिँ पहिल्यै डेभलपरलाई हुन्छ क्या। हिट एन्ड ट्रायल मेथड जस्तो नभनौँ यसलाई, यसमा अलरेडी थाहा हुन्छ के बनाउनु पर्ने हो, र एउटा फेजदेखि अर्को फेजमा गइसकेपछि फेरि ब्याकवर्ड त्यही फेजमा जान मिल्दैन, फेरिदेखि रिस्टार्ट गर्नुपर्छ यो पुरै सफ्टवेयर डेभलपमेन्ट प्रोसेसलाई। त्यही भएर मिनिमाइज चेन्जेस म्याक्सिमाइज प्रेडिक्टेबिलिटी भनेको हो। अब मिनिमम चेन्जेस र म्याक्सिमम प्रेडिक्टेबिलिटी भयो भने कस्ट र रिस्क पनि त मोर प्रेडिक्टेबल हुन्छ। मिनिमम चेन्जेस भयो भने हामीलाई थाहा छ नि त के बन्न गइरहेछ, कति कस्ट लाग्छ, कति रिस्क लाग्छ होइन। अब हाइली डकुमेन्टेड भनेको चाहिँ अब इच प्रोसेस सकिसकेपछि न अर्को प्रोसेस स्टार्ट हुन्छ। सो इच प्रोसेस सकिसकेपछि त्यसको लास्टमा एकदम डिटेल्ड डकुमेन्टेसन हुन्छ, किनकि एक्चुअली कन्सेप्ट बनाइसकेपछि त्यो कन्सेप्ट क्लियर हुनु पऱ्यो, किनकि त्यही कन्सेप्टकै एनालाइसिस हुन्छ र त्यही एनालिसिस एक्चुअली पुरै कम्प्लिट गरिसकेपछि त्यही एनालिसिसको डकुमेन्टेसन आधारले नै रिक्वायरमेन्ट गरिन्छ। अनि अब जस्तै त्यही अब डिजाइन गरिसकेपछि डिजाइन अनुसार नै प्रोग्रामिङ गरिन्छ, न कि कन्सेप्ट अनुसार प्रोग्रामिङ गरिन्छ क्या, यहाँ एकदम इन्टररिलेटेड छ एकदम। त्यही भएर एउटा इच स्टेपको इच फेजको डकुमेन्टेसन चाहिँ एकदम हाइली इफेक्टिभ तरिकाले गरिएको हुन्छ वाटरफल मोडलमा चाहिँ। अनि क्यान बी युज फर द प्रोजेक्ट विच रिक्वायरमेन्ट आर नट चेन्जेबल, पहिले भनिसक्यो। इच स्टेज हेज माइलस्टोन्स एन्ड डेलिभरेबल्स, अभियस कुरा हो। अब जस्तै कन्सेप्ट फेज भइसकेपछि सकिसकेपछि हामीलाई एटलिस्ट थाहा हुन्छ नि त हाम्रो प्रोजेक्टको कन्सेप्ट चाहिँ के थियो, या एनालिसिस के थियो, या प्रोग्रामिङ गरिसकेपछि हामीलाई थाहा हुन्छ नि त एटलिस्ट माइलस्टोन हाम्रो प्रोजेक्टको ओभरअल प्रोग्रामिङ सक्यो र अब हाम्रो प्रोग्रामिङ गरिसक्यौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त।
त्यो कुरा चाहिँ हामी ट्र्याक गर्न सक्छौँ। प्रोजेक्ट म्यानेजर्स क्यान युज टु गज हाउ क्लोज प्रोजेक्ट इज टु कम्प्लिसन। अभियस कुरा हो, यही कुराले गर्दा यो प्रोजेक्ट म्यानेजर्स क्यान युज टु गज हाउ क्लोज प्रोजेक्ट इज टु कम्प्लिसन, यसैले गर्दा म्यानेजर्स लभ वाटरफल मोडल के भनेको। जस्तै फर इक्जाम्पल कुनै प्रोजेक्टको कहाँसम्म काम सक्यो भन्दाखेरि टेस्टिङसम्म काम सक्यो। अब म्यानेजरलाई थाहा हुन्छ नि त, अब 2टा स्टेप मात्रै छ, भेरिफिकेसन र मेन्टेनेन्स फेज मात्रै बाँकी छ। उसलाई कस्ट र टाइमको इस्टिमेसन हुन्छ नि त, अब कति टाइम लाग्छ प्लस कति म्यान पावर लाग्छ, यो सबै कुराहरू उसलाई थाहा हुन्छ वाटरफल मोडलमा चाहिँ। अनि सेट्स अफ डिभिजन अफ लेबर, मेनी सफ्टवेयर सप्स एसोसिएट डिफ्रेन्ट पिपल विथ डिफ्रेन्ट स्टेजेस। जस्तै सिस्टम एनालिस्ट डज एनालिसिस, आर्किटेक्ट डज डिजाइन, प्रोग्रामर्स कोड, टेस्टर्स भ्यालिडेट इटिसी। अब यो प्रत्येक यसलाई के भन्न खोजेको भन्दाखेरि जस्तै कि एउटा सफ्टवेयर कम्पनीले डिफ्रेन्ट म्यान पावरहरूलाई युज गर्न सक्छ नि त। जस्तै प्रोग्रामरले प्रोग्रामिङ मात्रै गर्छ, अब डिजाइनरले डिजाइनिङ मात्रै गर्छ, एउटा सेपरेट ग्रुप अफ पिपुललाई सेटअप गर्न सकियो नि त मान्छेलाई। अब जस्तै एनालिस्टले एनालिसिस मात्रै गर्छ, त्यसो गरेर अब मान्छेहरूलाई ग्रुपिङ गर्न सकियो। यही कुरा भनेको चाहिँ टेस्टर्स भ्यालिडेट इटिसी। एउटा लिमिटेड डेजिग्नेसन भएको मान्छेले एउटा लिमिटेड काम गर्छ क्या यसमा चाहिँ। अब यसको लिमिटेसनहरू के छ? अफर्स नो इन्साइट इन्टु हाउ इच एक्टिभिटी ट्रान्सफर्म्स आर्टिफ्याक्ट्स डकुमेन्ट्स अफ वान स्टेज इन्टु अनदर। भन्नुको मिनिङ, अब एउटा एक्टिभिटी गरियो अरे होइन, त्यसको डकुमेन्टले अब अनदर स्टेजमा के काम गर्छ भन्ने कुरा चाहिँ क्लियर हुँदैन। फर इक्जाम्पल अब यहाँ दिएको छ रिक्वायरमेन्ट स्पेसिफिकेसनदेखि डिजाइन डकुमेन्ट कसरी बनाउने, यो कम्प्लिटली इन्डिपेन्डेन्ट हुन्छ भन्न खोजेको। अब रिक्वायरमेन्ट स्पेसिफिकेसन र डिजाइन डकुमेन्ट एकदम फरक फरक कुराहरू हो। फेल्स टु ट्रिट सफ्टवेयर अ प्रब्लम सल्भिङ प्रोसेस, हामीलाई थाहा छ भनेको। अब जस्तै कुनै पनि म्यानुफ्याक्चरिङमा यहाँ तल लेखेको छ, अनलाइक हार्डवेयर सफ्टवेयर डेभलपमेन्ट इज नट ए म्यानुफ्याक्चरिङ बट ए क्रिएटिभ प्रोसेस। फर इक्जाम्पल कुनै पनि फ्याक्ट्री छ भने, अब जस्तै कोकाकोलाको फ्याक्ट्री छ भने, अब सुरुमा के हुन्छ, अब पहिला बोतल बनाउने काम हुन्छ, त्यसपछि फेरि त्यसलाई बोतललाई सफा गर्ने काम हुन्छ, त्यसपछि बोतलको क्याप बनाउने काम हुन्छ, त्यसपछि त्यसमा फिलिङ प्रोसेस हुन्छ। एउटा जस्ट कन्टिन्युड प्रोसेस हो नि त। तर सफ्टवेयरमा त त्यस्तो हुँदैन। हार्डवेयरमा प्रब्लम्सहरू त आउँछ, तर प्रब्लम्सहरू लाइकली आउँदैन क्या त्यति छिटै। तर सफ्टवेयर बनाउँदाखेरि अब जस्तै धेरै प्रब्लमहरू हुनसक्छ। जस्तै अब कतै लजिक इरर हुनसक्छ, सिमेन्टिक्स इरर, सिन्ट्याक्स इरर, जे पनि हुनसक्छ नि त। धेरै प्रब्लमहरू आउँछ। फेरिदेखि हामीले नयाँ सुरुदेखि सोच्नुपर्छ नि त कन्सेप्टहरू। फेरि अब जुन कन्सेप्टले हामी सोचिरहेको थियौँ त्यो कन्सेप्ट मिलेन, अब फेरिदेखि कन्सेप्ट लगाउनु पऱ्यो, फेरिदेखि डिजाइन बनाउनु पऱ्यो, त्यो कन्सेप्ट अनुसार फेरि एनालिसिस गर्नु पऱ्यो। त यो वाटरफल मोडलले चाहिँ त्यो कुरालाई चाहिँ प्रब्लम सल्भिङ प्रोसेसलाई चाहिँ ट्रिट गर्दैन क्या। त्यसले एउटा हार्डवेयर म्यानुफ्याक्चरिङ प्रोसेस जस्तै ट्रिट गर्छ वाटरफल मोडलले चाहिँ। म्यानुफ्याक्चरिङ प्रोसेसेस रियली क्यान बी लिनियर सिक्वेन्सेस बट क्रिएटिभ प्रोसेसेस युजली इन्भल्भ्स ब्याक एन्ड फोर्थ एक्टिभिटिज सच एज रिभिजन्स। अघि भनेको जस्तै अब जस्तै लजिक इरर भयो भने फेरिदेखि कन्सेप्ट लगाउनु पऱ्यो, फेरि त्यसलाई एनालिसिस गरेर फेरि गर्नु पऱ्यो। तर कुनै हार्डवेयर डिजाइनिङमा त अब त्यस्तो हुँदैन नि त। जस्तै अब कोकाकोला फ्याक्ट्रीमा अब कोकाकोला बनाउनु पर्ने छ। अब एकचोटि बोतल बनाइसकेपछि त्यसमा अब लेबलिङ लाग्छ होइन, त्यसको माथिको क्याप बनाइन्छ, त्यसमा फिलिङ गरिन्छ, क्याप लगाएर फेरिदेखि प्रडक्सनबाट बाहिर निकालिन्छ। एउटा लिनियर प्रोसेस हो नि त। तर सफ्टवेयरमा त त्यस्तो हुँदैन। अर्को कुरा भनेको सफ्टवेयर डेभलपमेन्ट इन्भल्भ्स अ लट अफ कम्युनिकेसन बिट्विन भेरियस मेनी स्टेक होल्डर्स। यो पनि हो। अब कसले मलाई सफ्टवेयर बनाउनु दिएको छ डेभलपरलाई, अब डेभलपरले त कन्टिन्युसली सोधिराख्नु पऱ्यो नि त। अब मलाई के बनाउनु पऱ्यो, हो यही यस्तै तपाईँले चाहनुभएको यस्तै हो कि अरू कुरा हो कि इनपुट र आउटपुट मिलिरहेछ कि छैन, यो कुराहरू चाहिँ गाह्रो हुन्छ क्या यो वाटरफल मोडलमा चाहिँ। कम्प्लेक्स डकुमेन्टेसन रिक्वायर्स हाइली प्रोफाइल म्यान पावर। अब इच स्टेपमा चाहिँ एकदम डिटेल्ड डकुमेन्टेसन बनाउनु पर्ने हुन्छ। त्यो बनाउनको लागि चाहिँ हाइली प्रोफाइल म्यान पावर चाहिन्छ, अभियस कुरा हो। क्यानट बी युज फर चेन्जिङ रिक्वायरमेन्ट्स, अघि नै भनिसक्यौँ। नेभरदलेस मोर कम्प्लेक्स मोडल्स अफ एन इमेज द वाटरफल इन्कर्पोरेटिङ फिडब्याक लुप्स एन्ड एडिसनल एक्टिभिटिज। यही वाटरफल मोडलमा चाहिँ फिडब्याक लुप्स र एडिसनल एक्टिभिटिजहरूलाई इन्क्लुड गरेर अरू चाहिँ राम्रो भएको छन् क्या। अब नेक्स्ट छ प्रोटोटाइप मोडल। प्रोटोटाइप मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा हामी कन्सेप्ट केही ल्यायौँ, त्यो कन्सेप्टलाई हामी प्रोटोटाइप तुरुन्तै बनायौँ। प्रोटोटाइप भनेको स्मल वर्किङ मोडल हो। त्यो वर्किङ मोडल पछि इभ्यालुएसन कस्टमरलाई गर्न दिने। यदि कस्टमरले ठिक छ भन्यो भने त्यही कम्प्लिट डिजाइन हुन्छ अनि प्रोग्राम बनाउँछौँ। यदि भएन भने इभ्यालुएसन कस्टमरले भन्यो यो ठिक छैन भने फेरि रिडिजाइन गर्ने, फेरि प्रोटोटाइप बनाउने, अनि फेरि कस्टमरलाई देखाउने। अनि कस्टमरलाई देखाइसकेपछि कस्टमर सेटिस्फाइड भइसकेपछि मात्रै कम्प्लिट डिजाइन बनाएर त्यही कम्प्लिट डिजाइन अनुसार प्रोग्राम बनाउने हो। यो हो प्रोटोटाइप मोडल। अब यसको एडभान्टेजेस के छ भन्दाखेरि ड्यू टु इन्टरेक्सन बिट्विन द क्लाइन्ट एन्ड द डेभलपर राइट फ्रम द बिगिनिङ द अब्जेक्टिभ्स एन्ड रिक्वायरमेन्ट्स अफ द सफ्टवेयर इज वेल इस्टाब्लिस्ड।
भनेको सुरुदेखि नै क्लाइन्ट र डेभलपरको कम्युनिकेसन भइरहेको हुन्छ। अब कस्तो प्रोटोटाइप चाहियो होइन, यो यही फिगरदेखि देखाउँछ। अब कुनै एउटा कन्सेप्ट निकाल्यो होइन, क्लाइन्टले भन्यो मलाई यस्तो कुरा चाहियो, डेभलपरले के गर्यो, एउटा प्रोटोटाइप बनायो, एउटा सानो वर्किङ मोडल देखाइदियो, ए हो यस्तो यस्तो हुनुपर्ने हो। अनि कस्टमरले भन्यो हो ठिक छ, हो मलाई यस्तै चाहियो मेरो फाइनल डिजाइन सिस्टममा। अनि के गर्यो, त्यही अनुसारले डेभलपरले काम गर्छ अनि फाइनल प्रोग्राम बनाउँछ। त्यसपछि सुइटेबल फर द प्रोजेक्ट्स व्हेन द क्लाइन्ट हेज नो क्लियर आइडिया वाट इज रिक्वायरमेन्ट। अब कस्तो केसमा भन्दाखेरि अहिलेको केसमा के थियो भन्दाखेरि जस्तै कुनै एउटा क्यालकुलेटर एप बनाउनु पर्ने छ, सुरुमा इन्टिजर फङ्सन र ट्रिगोनोमेट्रिक फङ्सन छ, मलाई चाहियो भनेर भनेको छ। तर लास्टमा चाहिँ फेरि वाटरफल मोडलको केसमा के थियो भन्दाखेरि मलाई हाइपरबोलिक फङ्सन पनि चाहियो भन्दाखेरि त फेरिदेखि कन्सेप्ट एनालिसिस गर्नुपर्ने थियो। तर यो प्रोटोटाइपिङ मोडलमा के हुन्छ, फेरि एउटा सानो प्रोटोटाइप बनाउन सकिन्छ कि, जस्तै हाइपरबोलिक फङ्सनको लागि, अनि त्यसलाई फेरि इन्टिग्रेट गर्न मिल्छ। यसको एडभान्टेज चाहिँ यो प्रोटोटाइप मोडलको चाहिँ, सानो सानो प्रोटोटाइपहरू क्लाइन्टलाई देखाउन सकिन्छ अनि त्यसको अब क्लाइन्टले सेटिस्फाई भयो भने चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ फाइनल डिजाइनमा। द क्लाइन्ट क्यान प्रोभाइड इट्स इनपुट ड्युरिङ डेभलपमेन्ट अफ द प्रोटोटाइप। अभियस कुरा हो, गर्छ नै। द प्रोटोटाइप सर्भ्स एन एड फर द डेभलपमेन्ट अफ द फाइनल प्रडक्ट। त्यही प्रोटोटाइप अनुसार नै फाइनल प्रडक्ट बन्ने हो। अब यसको डिसएडभान्टेज के छ भन्दाखेरि द क्वालिटी अफ द सफ्टवेयर डेभलपमेन्ट इज कम्प्रोमाइज इन द रस टु प्रेजेन्ट अ वर्किङ भर्जन अफ द सफ्टवेयर टु द क्लाइन्ट। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एकदम हतार हुन्छ, छिटो बनाउनु पर्ने हुन्छ धेरै ठुल्ठुलो सफ्टवेयर। अब छिटो त्यो वर्किङ मोडल एउटा बनाउनु पर्ने हुन्छ। त्यो वर्किङ मोडल बनाउँदै क्वालिटी, सफ्टवेयर डेभलपमेन्टको त्यो क्वालिटी चाहिँ कम्प्रोमाइज हुनसक्छ, त्यो कुरा भन्न खोजेको। अब नेक्स्ट पोइन्टमा चाहिँ समटाइम्स प्रोटोटाइप इन्ड्स एज अ फाइनल प्रडक्ट विच रिजल्ट्स इन क्वालिटी प्लस मेन्टेनेन्स प्रब्लम। अब अभियस कुरा हो, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि प्रोटोटाइप देखायो अनि कस्टमरलाई चाहिँ राम्रो लाग्दियो, त्यही फाइनल प्रडक्ट हुनसक्छ क्या। अनि फाइनल प्रडक्ट बनाइदियो भने अब त्यो फाइनल प्रडक्ट त बनाइदियो, तर त्यो प्रोटोटाइप मोडल हो, फाइनल प्रडक्ट त होइन। त्यस कारण त्यो सफ्टवेयरको डकुमेन्टेसनहरू गरेको हुँदैन अनि त्यही कारण मेन्टेनेन्स प्रब्लम चाहिँ आउँछ पछि गएर। क्लाइन्ट मे डाइभर्ट अटेन्सन सोली टु इन्टरफेस इस्युज। अब प्रोटोटाइप मोडलमा चाहिँ इन्टरफेसलाई भन्दा पनि प्रोग्रामिङलाई बढी ध्यानमा राखेको हुन्छ कि, एउटा वर्किङ मोडल छिटो प्रोग्रामरले क्लाइन्टलाई देखाउनु पर्ने हुन्छ। अनि त्यस्तो केसमा के हुन्छ भन्दाखेरि अब क्लाइन्टले चाहिँ प्रोग्रामरले या डेभलपरले चाहिँ प्रोग्रामिङमा ध्यान दिएको हुन्छ, तर क्लाइन्टले चाहिँ इन्टरफेस मात्रै हेर्न सक्छ। इन्टरफेस भनेको जस्तै त्यो मेन्युजहरू कहाँ त्यसको लुक्सहरू, इन्टरफेस भनेको त्यसको लुक्स र के भनौँ त्यसको वर्किङ नभनौँ न, त्यसको लुक्स मात्रै भनौँ न, लुक्समा ध्यान दिन सक्छ। त्यस कारण अलिकति डाइभर्ट हुनसक्छ। अब टेस्टिङ प्लस डकुमेन्टेसन फर्गटन, अभियस कुरा हो, अघि नै भनिसक्यो होइन। अब यति छिटो बनाएर दिनुपर्ने हुन्छ कि क्लाइन्टलाई डेभलपरले बिर्सिन सक्छ क्या, के लेख्नुपर्ने थियो, के को टेस्टिङ गर्नुपर्ने थियो, के बग्स थियो यसमा। त्यही भएर डिजाइनर टेन्ड्स टु रस प्रडक्ट टु मार्केट विदाउट कन्सिडरिङ लङ टर्म रिलायबिलिटी, मेन्टेनेन्स, कन्फिगरेसन, कन्ट्रोल। सेल्फ एक्सप्लेनेटरी छ होइन। क्रिपिङ फिचरिजम, कस्टमर डिमान्ड्स चेन्ज अफन इज इभोल्युसन, सुटेबल फर स्मल मिडियम साइज इन्टरेक्टिभ सिस्टम। अब प्रोटोटाइप मोडलको एउटा नराम्रो कुरा के भनौँ भन्दाखेरि कस्टमरले जति बेला पनि फिडब्याक होइन मलाई यो हुँदैन, यो मलाई हुँदैन, यस्तो चाहिँदैन भन्यो भने धेरै एउटा लुपमा गए जस्तो हुनसक्छ क्या। भनेको सफ्टवेयर डेभलपमेन्ट साइकल चाहिँ एउटा इन्फिनाइट लुपमा फसेको जस्तो हुन्छ होइन, धेरै लामो हुनसक्छ। त्यस्तो केसमा यसको लिमिटेसन थियो। नाउ नेक्स्ट छ स्पाइरल मोडल। यसमा के गरेको छ भन्दाखेरि एउटा स्पाइरल छ, यो मोडलले जस्ट हेर्न सक्नुहुन्छ एउटा स्पाइरल हो। यसलाई चाहिँ 4वटा क्वाड्रेन्टमा डिभाइड गरेको छ। फर्स्टमा चाहिँ के गर्ने, एनालिसिस एन्ड फिजिबिलिटी। सेकेन्ड चाहिँ स्पाइरल लाइन सोज प्रोग्रेस अफ डेभलपमेन्ट। यो स्पाइरलको लाइनले चाहिँ प्रोग्रेस देखाउँछ होइन डेभलपमेन्टको। सेकेन्डमा चाहिँ डिजाइन छ, थर्डमा चाहिँ इभल्युसन एन्ड टेस्टिङ छ, फोर्थमा चाहिँ रिक्वायरमेन्ट छ। त यसरी छ होइन। अब स्पाइरल मोडलमा युजेस इन्क्रिमेन्टल अप्रोच, कम्बिनेसन अफ वाटरफल। यो चाहिँ कम्बिनेसन अफ वाटरफल र प्रोटोटाइपिङ मोडलमा। अब स्पाइरल मोडल भनेको चाहिँ रिस्क ड्रिभन रादर देन डकुमेन्ट ड्रिभन हो। पहिला भनेको यसमा कुनै फिक्स्ड स्टेप हुँदैन होइन, कहीँदेखि पनि कुनै पनि प्रोसेस स्टार्ट हुनसक्छ। जस्तै कि वाटरफल मोडलमा के थियो भन्दाखेरि पहिला डिजाइन गरिसकेपछि प्रोग्रामिङ गर्ने हो, जरुरी छैन। प्रोग्रामिङ गरिसकेपछि फेरि डिजाइन पनि गर्न सकिन्छ। वाटरफल मोडल हो, जस्ट घुमिरहेको छ। रिस्क इज रिलेटेड टु द अमाउन्ट एन्ड क्वालिटी अफ एभाइलेबल इन्फर्मेसन। द लेस इन्फर्मेसन द हायर द रिस्क। अब यसको स्ट्रेन्थहरू के छ भन्दाखेरि इन्ट्रोड्युसेस रिस्क म्यानेजमेन्ट, प्रोटोटाइपिङ कन्ट्रोल्स कस्ट, इभोल्युसनरी डेभलपमेन्ट, रिलिज बिल्ड्स फर बेटा टेस्टिङ, मार्केटिङ एडभान्टेज। अनि विकनेस चाहिँ के भन्दाखेरि ल्याक अफ माइलस्टोन। अब एउटा स्पाइरल छ होइन, अब प्रोग्रेस कहाँसम्म पुग्यो भन्ने कुरा ट्र्याकै गर्न सकिँदैन। म्यानेजमेन्ट इज डुबियस अफ स्पाइरल प्रोसेस, त्यही अघिकै कुरा।
चेन्ज इन म्यानेजमेन्ट, अब म्यानेजमेन्ट ठ्याक्कै चेन्ज भइदियो, पहिला कसले कुन ग्रुपले डिरेक्सन दिइरहेको थियो, अब कुन ग्रुपले डिरेक्सन दिइरहेको छ, कहाँसम्म पुग्यो, कसरी त्यसलाई एउटा फाइनल प्रडक्टमा लग्ने एकदम अननोन हुन्छ कि अन्यल हुन्छ त्यो चाहिँ। प्रोटोटाइप भर्सेस प्रडक्सन, यो स्पाइरल मोडल भनेको चाहिँ अघि स्पाइरल मोडल भनेको चाहिँ प्रोटोटाइपिङ मोडल प्लस वाटरफल मोडल जस्तै हो, दुइटैको कम्बिनेसन हो ठ्याक्कै। यो पहिला एनालिसिस एन्ड फिजिबिलिटी गर्ने, त्यसपछि फेरि डिजाइन गर्ने, त्यसपछि क्यापेबिलिटी गर्ने, त्यसपछि रिक्वायरमेन्ट्सहरू हेर्ने, यसरी यसरी गयो गर्छ क्या। अनि यहाँ के लेखेछ भन्दाखेरि प्रोटोटाइप भर्सेस प्रडक्सन। अब प्रोटोटाइप त बनाएँ, अब कतिचोटि प्रोटोटाइपिङ गरिराख्ने कि फाइनल प्रडक्सन चाहिँ कहिले गर्ने, यो कुराहरू चाहिँ अलिकति अनडिफाइन्ड हुन्छ। नेक्स्ट सफ्टवेयर रिलायबिलिटी, अब यो पिक्चरले चाहिँ के डिफाइन गरिन्छ भन्दाखेरि अब यो एयरप्लेन कुनै एउटा सफ्टवेयर काम नगरेर या कुनै एउटा सिस्टम रिलायबल नभएर यो एयरप्लेन क्रास भयो। अब हाम्रो सफ्टवेयरमा पनि त्यही हुन्छ। सफ्टवेयर रिलायबिलिटी इज डिफाइन्ड एज द प्रोबेबिलिटी अफ फेलियर फ्री अपरेसन अफ ए सफ्टवेयर सिस्टम फर ए स्पेसिफाइड टाइम इन अ स्पेसिफाइड इन्भाइरोमेन्ट। कुनै पनि सफ्टवेयर जुन लेख्यौँ हामीले होइन, बनायौँ, अनि त्यो चाहिँ कतिको रिलायबल छ भनेको अब इक्जामिनेसन छ होइन, कुनै एउटा क्यालकुलेटर एप बनाएर होइन इक्जामिनेसनमा त्यही युज गर्नुपर्ने छ अरे, अब दुईवटा डिजिटको लागि फङ्सनेबल बनाएको छ, 3टा डिजिट गरिदिउँ, क्यालकुलेसन 2+3+4 गरिदिउँ, क्रास भइदियो या ह्याङ भइदियो, त्यस्तो केसमा त त्यो सफ्टवेयरलाई रिलायबल मानिँदैन नि त। त्यो कुराहरूलाई चाहिँ यो सफ्टवेयर रिलायबिलिटीले डिफाइन गर्छ। सो यसको डेफिनेसन यहाँ दिएकै छ। Software reliability is defined as the probability of failure free operation of a software system for a specified time in a specified environment. An example ma चाहिँ the probability that a PC in a store is up and running for 8 hours without a crash is 0.99. यो example लाई लेख्न सकिन्छ। failure intensity is a measure of the reliability of a software system operating in a given environment. An air traffic control system fails once in 2 years. अब यसको failure intensity rate हो। Comparing the two, the first puts in passes on MTTF whereas the second on count. MTTF भनेको maximum crash risk के हो त्यो, यतिकै चाहिँ केही फरक पर्दैन थियो। फ्याक्टर्स इन्फ्लुएन्सिङ सफ्टवेयर रिलायबिलिटी, के कुन फ्याक्टर्सले सफ्टवेयर रिलायबिलिटीलाई इन्फ्लुएन्स गर्छ। युजर्स पर्सेप्सन अफ द रिलायबिलिटी अफ अ सफ्टवेयर डिपेन्ड्स अपन 2 categories अफ इन्फर्मेसन। कुन भन्दाखेरि द नम्बर अफ फल्ट्स प्रेजेन्ट इन द सफ्टवेयर अनि द वेज युजर अपरेट द सिस्टम, दिस इज नोन एज अपरेसनल प्रोफाइल। युजरले कसरी एउटा सिस्टम रिलायबल छ भनेर मतलब क्याटेगराइज गर्छ भनेको द नम्बर अफ फल्ट्स प्रेजेन्ट, कतिवटा फल्ट्सहरू त्यो सिस्टममा प्रेजेन्ट छ, अनि द वेज युजर अपरेट द सिस्टम, युजरले कसरी त्यो सिस्टमलाई अपरेट गर्छ। द फल्ट काउन्ट इन द सिस्टम इज इन्फ्लुएन्स्ड बाई द फलोइङ साइज एन्ड कम्प्लेक्सिटी अफ द कोड। कुनै पनि सिस्टममा कुनै पनि कोडमा कुनै पनि सिस्टममा कतिवटा फल्ट छ भन्ने कुरा अब केले इन्फ्लुएन्स हुन्छ भने साइज एन्ड कम्प्लेक्सिटी, जति ठुलो साइज भयो, जति कम्प्लेक्सिटी अफ कोड भयो, त्यति धेरै फल्ट हुने चान्स हुन्छ। क्यारेक्टरिस्टिक्स अफ द डेभलपमेन्ट प्रोसेस युज, अब कस्तो डेभलपमेन्ट प्रोसेस युज गरेको छ, जस्तै वाटरफल युज गरेछ कि अब स्पाइरल युज गरेछ कि प्रोटोटाइप युज गरेछ। अब प्रोटोटाइपको आफ्नै प्रब्लम छ, वाटरफलको आफ्नै प्रब्लम छ, स्पाइरलको आफ्नै प्रब्लम छ। अनि एजुकेसन एक्सपिरियन्स एन्ड ट्रेनिङ अफ डेभलपमेन्ट पर्सनल, बनाउने मान्छेको कस्तो एजुकेसन क्वालिटिजहरू छ, अपरेसनल इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्टमा अपरेट गरिरहेछ। अब फल्ट टोलरेन्स है, फल्ट टोलरेन्स कन्सर्न सेफ्टी एन्ड अपरेसनल अप टाइम नट रिलायबिलिटी। फल्ट टोलरेन्स भनेको अब जस्तै फल्ट भइदियो भने के गर्ने, अब त्यो फल्ट अब जस्तै कुनै सिस्टम क्रास भइदियो र 2+2=4 दिनुपर्ने थियो, मैले 2+2 गरेँ, क्रास भइदियो, नेक्स्ट टाइम स्टार्ट हुँदाखेरि चाहिँ अब 2+2 अटोमेटिक त्यसले लिन्छ कि इनपुट होइन, फेरिदेखि हामीले दिनुपर्ने हो कि हाम्रो सबै डेटाहरू उड्छ कि, अनि त्यस्तो केसमा के गर्ने कि फल्ट टोलरेन्स सिस्टम यहाँ लेखेकै छ। फल्ट टोलरेन्स कन्सर्न सेफ्टी एन्ड अपरेसनल अप टाइम नट रिलायबिलिटी। इट डिफाइन्स हाउ सिस्टम प्रिभेन्ट्स अर रेस्पोन्स टु बग्स, इरर्स, फल्ट्स अर फेलियर्स। सेल्फ छ, आफै एक्सप्लेन गरेको छ। युज चेक सम अन ब्लक्स अफ मेमोरी टु डिटेक्ट बिट फ्लप्स, वाच डग टाइमर, हार्डवेयर एचडब्ल्यू भनेको हार्डवेयर द्याट मोनिटर्स द सिस्टम क्यारेक्टरिस्टिक्स टु चेक द कन्ट्रोल फ्लो एन्ड सिग्नल्स द प्रोसेसर विथ लजिक पल्स विथ इट डिटेक्ट फल्ट। रोल ब्याक रिकभरी अर रोल फरवर्ड रिकभरी, पछाडि जाने कि अगाडि जाने भन्ने कुरा हो यो। केयरफुल डिजाइन, रिडन्डेन्ट आर्किटेक्चर, यति पोइन्टहरू हो फल्ट टोलरेन्समा। त्यसपछि सफ्टवेयर बग्स एन्ड टेस्टिङ, एकदम इम्पोर्टेन्ट यो टपिक हो। यो चाहिँ धेरैचोटि सोधिरहेको हुन्छ क्या, वाट आर द सफ्टवेयर बग्स या टेस्टिङ मेथड्स या फेजेस अफ बग्स, यस्तो भनेर सोधिरहेको हुन्छ। त बेसिकली 4वटा छ होइन, इन्टेन्ट, ट्रान्सलेसन, एक्जिक्युसन, अपरेसन छ। अब इन्टेन्ट भनेको रङ अजम्सन्स अर मिसअन्डरस्ट्यान्डिङ, करेक्टली सल्भिङ रङ प्रब्लम्स, भाइरसेस, स्ल्याङ लिमिट्स अफ अपरेसन टु ब्रोडली अर टु न्यारोली डिफाइन्ड। यो स्ल्याङ लिमिट्स अफ अपरेसन भनेको चाहिँ
अब कुनै पनि सिस्टम मैले कसैलाई बनाउनु भनिरहेको छु, मैले धेरै न्यारोली भनिदिएँ या धेरै ब्रोडली भनिदिएँ कि हो यसरी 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 हुनुपर्ने भनेर। अब टु ब्रोडली भनेको चाहिँ अब मलाई एउटा क्यालकुलेटर एप मात्रै चाहियो। अब टु न्यारोली भनेको चाहिँ मलाई एउटा क्यालकुलेटर मात्रै चाहियो। टु ब्रोडली भनेको चाहिँ अब के भन्ने, धेरै अब जस्तो मलाई क्यालकुलेटर एप चाहियो, अब त्यसमा 2+2 पनि गर्नुपर्ने, 2+6 पनि गर्नुपर्ने, डेसिमल पनि गर्नुपर्ने, धेरै भन्दाखेरि पनि प्रब्लम हुन्छ क्या, के गर्ने। त्यसपछि ट्रान्सलेसनमा चाहिँ इन्करेक्ट अल्गोरिदम, इन्करेक्ट एनालिसिस र मिसइन्टरप्रिटेसन हो ट्रान्सलेट गर्दाखेरि चाहिँ। त्यसपछि एक्जिक्युसनमा चाहिँ सबै टाइप्स अफ इरर के, जस्तै सिमेन्टिक इरर, डज नट नो हाउ कमान्ड वर्क। सिन्ट्याक्स इरर भनेको रुल्स अफ ल्याङ्ग्वेज। सिन्ट्याक्स इरर भन्दाखेरि सी प्रोग्रामिङमा प्रत्येक लाइन इन्ड हुँदाखेरि सेमिकलन दिनु पर्थ्यो, त्यो सिन्ट्याक्स इररमा आउँछ। लजिक इरर भनेको अब जस्तै के भन्ने, एभ्री नम्बर डिभिजिबल बाई 2 इभन नम्बर हुन्छ तर त्यसलाई अड नम्बर भनेर डिफाइन गरेछ भने त लजिक इरर भइहाल्यो नि। रेन्ज इरर भनेको अब 0 to 10 लिएको छ तर 11 देखि 20सम्म युज गरिरहेछ, त्यो रेन्ज इरर भयो। ट्रङ्केसन इरर 1.61 लाई 1.62 गरिदियो भने या 1.7 गरिदियो भने त्यस्तो ट्रङ्केसन इरर भयो। डेटा इरर भनेको नट इनिसियलाइजिङ भ्यालुज, रङ इरर, आइडिटिसी। डेटा इरर भनेको चाहिँ एउटा सम गर्दाखेरि जहिले पनि सम इक्वल्स टु 0 हालिन्थ्यो क्या सी प्रोग्रामिङमा जहिले पनि। जस्तै एलाई इनपुट माग्यौँ, बीलाई इनपुट माग्यौँ, अनि त्यसपछि सम इक्वल्स टु A+B गरिन्थ्यो। अब समको भ्यालु अलरेडी 1 छ भने त सम इक्वल्स टु सम प्लस मतलब A+B गऱ्यो भने त हुँदैन नि त, त्यसरी त डेटा अलरेडी इनिसियलाइज छ। यदि सम जिरो इनिसियलाइज भएको छैन या एल्स इनिसियलाइज भएको छ भने त्यस्तो केसमा प्रब्लम हुनसक्छ। ल्याङ्ग्वेज मिसयुज, इनइफिसियन्ट कोडिङ। अब जस्तै A+B गर्नुपर्ने, जस्तै सम निकाल्नुपर्ने छ दुईवटा भ्यारिएबलको, तर सम नयुज गरेर एड अरू केही नै युज गरिदिएको छ ल्याङ्ग्वेजमा, एकदम कन्फ्युजिङ कुराहरू होइन। त त्यस्तो केसमा प्रब्लम हुनसक्छ। डकुमेन्टेसन रङ, मिसलिडिङ कमेन्ट्स। अब गर्न चाहिँ सम गरेको छ तर कमेन्टमा चाहिँ अर्कै कुरा लेखिदिएको छ, मल्टिप्लिकेसन लेखिदियो भने त अनि प्रब्लम हुन्छ नि त एक्जिक्युसनमा। अनि अपरेसनमा चाहिँ चेन्जिङ प्याराडाइम, अनि इन्टरफेस इरर, पर्फर्मेन्स, हार्डवेयर फेलियर, ह्युमन इरर। चेन्जिङ प्याराडाइम भनेको त्यसको स्कोप के थियो, केमा चेन्ज गर्नु पऱ्यो। इन्टरफेस इरर भनेको चाहिँ अब जहाँ मेनु नहुनु पऱ्यो त्यहाँ मेनु छ, जहाँ सेभ बटन नहुनु पऱ्यो त्यहाँ सेभ बटन छ। पर्फर्मेन्स भनेको चाहिँ अब धेरै स्लो छ। हार्डवेयर फेलियर भनेको एप्लिकेसन चलाउने बित्तिकै हार्डवेयर फेल भइदियो। अब ह्युमन इरर भनेको चाहिँ अब मान्छेले थाहा नै छैन कहाँ के कसरी चलाउने भनेर, यसरी सबै बग्सहरू आउँछ होइन। यो थियो फेजेस अफ बग्स होइन। 4टा फेज हुन्छ, इन्टेन्ट, ट्रान्सलेसन, एक्जिक्युसन, अपरेसन। यति पोइन्ट लेख्यो भने इनफ छ। त्यसपछि अब सफ्टवेयर टेस्टिङ। सफ्टवेयर टेस्टिङमा चाहिँ 3टा टाइप्स अफ टेस्टिङ छ, इन्टरनल रिभ्युज, ब्ल्याक बक्स टेस्टिङ, व्हाइट बक्स टेस्टिङ। यो एकदम सोधिराख्ने क्वेसन हो। ब्ल्याक बक्स टेस्टिङ, व्हाइट बक्स टेस्टिङहरू, त्यसपछि अल्फा टेस्टिङ, बिटा टेस्टिङ, यो सब पनि सोध्छ होइन। यो यति 4टा टाइपको छ होइन। 4टा टाइपको छ। इन्टरनल रिभ्युज भनेको सफ्टवेयर बनाइसकेपछि आफ्नो कलिग्सहरूलाई दिने होइन, कलिग्स भनेको आफ्नै साथीहरूलाई दिने होइन, चेक गर्नको लागि त्यो सफ्टवेयर कतिको काम गरिरहेछ। मोर देन 50% अफ इरर्स क्यान बी फाउन्ड एन्ड करेक्ट बाई कोड इन्सपेक्सन अर अडिट। यो भ्याल्यु इन्टरनल रिभ्युज, सेल्फ एक्सप्लेनेटरी छ। ब्ल्याक बक्स टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै सफ्टवेयर बनाए होइन, त्यसको भित्रको कोडिङ कसरी काम गर्छ विदाउट कन्सर्निङ होइन, त्यसको इनपुट आउटपुट मात्रै चेक गर्ने के। त्यसमा इनपुट दिँदाखेरि त्यसले करेक्ट आउटपुट दिन्छ कि दिँदैन भनेको। मैले कुनै एउटा क्यालकुलेटर एप बनाएको छु भने त्यसले A+B इक्वल्स टु C नै आउनुपर्छ कि भनेको 2+2 इक्वल्स टु 4 नै आउनुपर्छ। प्रोग्राम जसरी गरे पनि केही फरक पर्दैन, जति इनइफिसियन्ट कोडिङ गरे पनि जस्ट इनपुट र आउटपुट म्याच हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ ब्ल्याक बक्स टेस्टिङले गर्छ। अनि व्हाइट बक्स टेस्टिङ चाहिँ ठ्याक्कै त्यसको उल्टो, हामीले जस्ट सफ्टवेयर मात्रै हेर्छ कि इनपुट आउटपुट हेर्दैन। सफ्टवेयर हेर्छ, त्यसको भित्रको कोडिङहरू हेर्छ, त्यो लजिकल डिसिजन्सहरू, फङ्सनल पाथहरू, फङ्सन्सहरू, मोड्युल्सहरू कसरी लेखाएको छ, त्यो इफिसियन्ट छ कि छैन। यहाँ लेखेकै छ, एक्सर्साइजेस अल लजिकल डिसिजन्स एन्ड फङ्सनल पाथ विदिन सफ्टवेयर मोड्युल। सेकेन्ड चाहिँ रिक्वायर्स इन्टिमेट नलेज अफ सफ्टवेयर मोड्युल। अभियस कुरा हो, कुनै पनि सफ्टवेयर कसैले लेखेको छ भने त्यसलाई इनिफिसियन्ट कोडिङलाई इफिसियन्ट बनाउनुको लागि सफ्टवेयरको बारेमा त कम्प्लिटली थाहा हुनु पऱ्यो नि त। अनि एक्जस्टिभ टेस्टिङ इज इम्पोसिबल, मे टेक 100 of years टु टेस्ट इच एन्ड एभ्री पोसिबल कम्बिनेसन। अभियस कुरा हो, कोडिङलाई कसरी इफिसियन्ट बनाउने। अब थाउजन्ड्स अफ लाइन्स अफ कोड हुन्छ होइन, थाउजन्ड्स भन्दा नि मोर देन 100,000 हुन्छ। अब सबैलाई एउटा चेक गर्न गाह्रै छ, तैपनि विथ एउटा डेडिकेटेड टिमले गर्न सक्छ। अल्फा टेस्टिङ एन्ड बिटा टेस्टिङ यो पनि धेरैचोटि सोधिरहेको हुन्छ। टाइप अफ ब्ल्याक बक्स टेस्टिङ इन एक्चुअल इन्भाइरोमेन्ट। अब अल्फा टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि प्रोग्रामर कोलाबरेट विथ द युजर भनेको प्रोग्रामरले बनायो कुनै प्रोग्राम होइन, अनि त्यो युजरलाई दिन्छ अनि युजरसँग सोध्छ होइन यसमा के प्रब्लम छ, त्यो भयो अल्फा टेस्टिङ। बिटा टेस्टिङ भनेको चाहिँ युजर आइसोलेटेड फ्रम प्रोग्रामर,
युजरहरू चाहिँ प्रोग्रामरसँग आइसोलेटेड हुन्छ, केही मतलब हुँदैन के बिटा टेस्टिङ चाहिँ। अरूहरूलाई दिएको हुन्छ, उनीहरूले फेरि फिडब्याक दिन्छन्। भेरिफिकेसन भनेको चाहिँ भेरिफिकेसन, डिबगर्स, लजिक एनालाइजर्स, इन सर्किट एनालाइजर, इन सर्किट डिबगर्स, यो सबै बिटा टेस्टिङमा पर्छ होइन। अब यो पनि एकदम सोधिराख्ने क्वेसन हो। गुड प्रोग्रामिङ प्र्याक्टिसेस, वाट आर द के भन्छ गुड प्रोग्रामिङ प्र्याक्टिसेस भनेर एकदम धेरै सोधिराख्ने क्वेसन हो। यसमा पनि जति लेखेको छ त्यति इनफ छ है। फर युजफुल रिलायबल मेन्टेनेबल प्रोग्राम वी मस्ट मेक देम रिडेबल एन्ड अन्डरस्ट्यान्डेबल। के गरेर हुन्छ त? स्टाइल एन्ड फर्मेट, प्रोग्राम टु डु समथिङ, टु कम्युनिकेट डिजाइनर्स इन्टेन्ट टु अदर स्ट्रक्चर अफ द प्रोग्राम एन्ड कमेन्ट। एउटा प्रोग्रामको चाहिँ स्टाइल र फर्मेट चाहिँ मिलेको हुनुपर्छ क्या। अब डिजाइन चाहिँ डकुमेन्टेसन फ्रम बिगिनिङ, सुरुदेखि लास्टसम्म डकुमेन्टेसन हुनुपर्छ। स्युडो कोड बिफोर प्रोग्राम, स्युडो कोड भनेको अल्गोरिदम हो, पहिला अल्गोरिदम लेख्नुपर्छ अनि प्रोग्राम लेख्नुपर्छ। किप रुटिन सर्ट, सब रुटिन हाम्रो के रुटिन्सहरू चाहिँ एकदम सर्ट लेख्नुपर्छ, धेरै ठुलो लामो लेख्नु हुँदैन, बुझ्न गाह्रो हुन्छ। राइट क्लियरली, डोन्ट सेक्रिफाइस क्ल्यारिटी फर इफिसियन्सी। राइट क्लियरली भनेको चाहिँ अब जस्तै मलाई कतै सम गर्नुपर्ने छ, कुनै 2-3टा भ्यारिएबल्सलाई सम गर्नुपर्ने छ भने मैले क्लियरली लेख्नु पऱ्यो कमेन्ट्समा सम भनेर, सम अफ दिस भ्यारिएबल्स भनेर लेख्नु पऱ्यो। अब लास्ट पोइन्ट चाहिँ मेक रुटिन्स राइट, क्लियर, सिम्पल, करेक्ट बिफोर मेकिङ इट फास्टर। अभियस कुरा हो यो पनि। कमेन्ट्स चाहिँ रिडेबल र फास्टर, रिडेबल र क्लियर हुनु पऱ्यो। सुड नट बी प्याराफ्रेज अफ कोडिङ, प्याराफ्रेज भनेको इन्ट्रोडक्सन अफ कोडिङ हुनु भएन। राइट अ प्रोलोग फर इच सब रुटिन, प्रोलोग भनेको चाहिँ एउटा इन्ट्रोडक्सन, एउटा रुटिन लेख्यो त्यसको इन्ट्रोडक्सन लेख्नु पऱ्यो, के गरिरहेछ यसले भनेर। यो माथिको सुड नट बी प्याराफ्रेज अफ कोड भनेको त्यही कोडिङ नै जे कोडिङमा छ त्यही कुरालाई टुक्राएर अनि कमेन्टमा लेख्न मिल्दैन। यहाँ मिले पनि गाह्रो हुन्छ त्यसरी, त्यो राम्रो मानिँदैन त्यसलाई। सुड बी करेक्ट, इनकरेक्ट कमेन्ट्स आर वर्स देन नो कमेन्ट, अभियस कुरा हो। कमेन्ट मोर देन यु थिङ्क यु निड, सकेसम्म कमेन्ट गर्नुपर्छ धेरै। भ्यारिएबल्स, नेम प्रपरली, मिनिमाइज युज अफ ग्लोबल भ्यारिएबल्स, डोन्ट पास पोइन्टर्स, पास इन्ट्याक्ट भ्याल्युज। सबै कुरा यो थाहा छ, सी प्रोग्रामिङमा भनेकै हो। जस्तै अब कुनै दुईवटा नम्बरलाई एड गर्नुपर्ने छ भने त्यसको एडिसन गर्ने भ्यारिएबलको नाम एड राखौँ या सम राख्दा ठिक हुन्छ, अब कन्फ्युजिङ नहोस् भनेर। मिनिमाइज युज अफ ग्लोबल भ्यारिएबल्स धेरैचोटि युज गर्नु हुँदैन, किनकि ग्लोबल भ्यारिएबल्सको जुनै पनि फङ्सनमा युज भइरहेको हुन्छ होइन। त्यस्तो केसमा अब एउटा एक ठाउँबाट चेन्ज भयो भने सबैतिर चेन्ज हुन्छ, प्रब्लम हुन्छ। यति लेख्दाखेरि चाहिँ हुन्छ। नेक्स्ट, स्ट्रक्चर्ड प्रोग्रामिङ भनेको के हो? अब यो पनि गुड प्रोग्रामिङ प्र्याक्टिसेसमा पर्छ। इस्टाब्लिस्ड फ्रेमवर्क फर जेनेरेटिङ कोड द्याट इज मोर रिलायबल, युजफुल, रिलायबल एन्ड मेन्टेनेबल। आइसोलेट डिभाइस डिपेन्डेन्ट कोड फर सिम्प्लिसिटी एन्ड रियुज। लार्ज मोड्युल्स डिभाइड अमङ टिम फर मोर प्रोडक्टिभ एन्ड प्यारल इफोर्ट। युज अफ लाइब्रेरी, लोड फास्टर, रेसिस्टिभ इनएडभर्टेन्ट चेन्जेस, टेस्टिङ, भेरिफिकेसन, वान मोड्युल एट टाइम। सबै कुरा लगभग डिफाइन्ड नै छ, यसमा केही पनि छैन। स्ट्रक्चर्ड प्रोग्रामिङ भनेको प्रोग्रामिङ चाहिँ अब जस्तै मोड्युल्सहरूमा गरिन्छ, सब रुटिन्सहरूमा गरिन्छ, त्यसैलाई भन्छ स्ट्रक्चर्ड प्रोग्रामिङ होइन। एकदम सर्ट एन्ड स्विट, जे जति काम गर्नुपर्ने हो एउटा मोड्युलमा राख्यो होइन, अनि त्यसमा चाहिँ त्यसको इफिसियन्सीलाई चाहिँ चेक गर्यो, सबलाई एड गर्यो, लास्टमा जोडेर एउटा प्रोग्राम बनायो, त्यही हो नि स्ट्रक्चर्ड प्रोग्रामिङ। टेस्टिङ, भेरिफिकेसन, वान मोड्युल एट ए टाइम भनेको मोड्युलमा गरिदिएको टुक्राइदिएको छ भनेदेखि त्यसलाई टेस्ट गर्न पनि सजिलो भयो, त्यसको फङ्सनलिटी चेक गर्नु पनि, फङ्सनलिटी चेन्ज गर्न पनि पछि सजिलो भयो। त्यही कुरा हो स्ट्रक्चर प्रोग्रामिङमा। अब नोट गर्ने पोइन्टहरू चाहिँ के हो भन्दाखेरि 90% अफ प्रोसेसर टाइम इज स्पेन्ड इन एक्जिक्युटिङ 10% अफ कोड, आइडेन्टिफाई दिस 10%। कुनै पनि क्यालकुलेटर एप छ भने, जस्तै फर इक्जाम्पल हामीलाई एडिसनको कोड त ए प्लस बी, सम इक्वल्स टु ए प्लस बी हो। अब माथिको अब जस्तै सी प्रोग्रामिङ गर्दाखेरि याद होला, अब भोइड, मेन, इन्ट, अरूहरू जति पनि रिटर्न, जति पनि फङ्सन्सहरू छ नि त्यति धेरै युज हुँदैन क्या, जति के भन्छ सम इक्वल्स टु ए प्लस बी धेरै युज हुन्छ। त्यही भन्न खोजेको। लिसन टु कस्टमर वाइल डेभलपिङ स्पेसिफिकेसन। अब अभियस कुरा हो यो पनि, कस्टमरले जे भन्छ त्यही कुरा बनाउनु पर्ने हो नि त। त्यही भएर प्रोटोटाइप कम्प्लेक्स टास्क अन होस्ट कम्प्युटर्स एन्ड इन्भेस्टिगेट देयर बिहेभियर्स। अनि डिजाइन, यो प्रोटोटाइप कम्प्लेक्स टास्क भनेको कुनै कम्प्लेक्स टास्क छ भने त्यसलाई पहिले नै प्रोटोटाइप बनाइहाल्ने हो, अनि त्यसलाई त्यसको बिहेभियरहरूलाई पहिल्यै एनालाइज गरिहाल्ने हो कि। डिजाइन आर्किटेक्चर फर डिबगिङ एन्ड टेस्टिङ। कोड स्मल मोड्युल्स द्याट यु क्यान टेस्ट एन्ड फर्गट, अघि भनेकै हो। कोड सिङ्गल एन्ट्री एन्ड एक्जिट इन रुटिन्स, डकुमेन्ट एन्ड कमेन्ट केयरफुल्ली, यति कुरा हो। कप्लिङ एन्ड कोहेसन, कप्लिङ भनेको के हो र कोहेसन भनेको के हो? मोड्युल सुड ह्याभ मिनिमम कम्युनिकेसन अर कप्लिङ।
दुईटा मोड्युल जुन छ होइन, दुईटा मोडलिङ छ त्यसमा चाहिँ मिनिमम कम्युनिकेसन अर कप्लिङ हुनुपर्छ क्या। भनेको एउटा मोड्युल चाहिँ इन्डिपेन्डेन्टली आफैले काम गर्नु पर्ने हो, या काम गर्यो भने धेरै राम्रो मानिन्छ त्यसलाई। इफ टु टास्क प्रोसेस कम्युनिकेट हेभिली दे सुड रिसाइड इन द सेम मोड्युल। कुनै दुईवटा टास्क या प्रोसेसले धेरै कम्युनिकेसन गरिरहेछ भने त्यो एउटै मोड्युलमा हुनु राम्रो क्या। किनकि अब त्यो पास बाई भ्यालु एउटा फङ्सनदेखि अर्को, एउटा रुटिन, एउटा मोड्युलदेखि अर्को मोड्युलसम्म भ्यालुजहरू पास हुनुपर्छ होइन, कन्टेक्स्टलाई स्विच गर्नुपर्छ, त्यो अलिक टाइम लाग्छ, इनइफिसियन्ट कोडिङ हुन्छ क्या त्यो भनेको चाहिँ। कोहेसन मिन्स द्याट एभ्रिथिङ विदिन द मोड्युल सुड बी क्लोजली रिलेटेड। कोहेसन भनेको अब यहाँ सेल्फ भनि नै रहेछ द्याट एभ्रिथिङ विदिन द मोड्युल सुड बी क्लोजली रिलेटेड। एउटै मोड्युलमा जति पनि कुराहरू हालेका छौँ हामीले त्यो कुराहरू चाहिँ एकदम क्लोजली रिलेटेड हुनु पऱ्यो, अनरिलेटेड कुराहरू राख्नु भएन। मोड्युल सुड ह्याभ म्याक्सिमम कोहेसन। अघि नै भइहाल्यो कोहेसन भनेकै यदि सबै कुरा एउटै फङ्सनमा बिलोङ गर्छ भने त्यसमा आफै म्याक्सिमम कोहेसन भइहाल्यो नि। अर्को डकुमेन्टेसन एन्ड सोर्स कन्ट्रोल। डकुमेन्टेसन फर्स्ट टु बिगिन एन्ड लास्ट टु फिनिस टु इन्स्योर कम्प्लिटनेस एन्ड भेरासिटी। ब्याकअप सोर्स फाइल्स, डिस्क, सिडी, टेप ड्राइभ्स, स्टोर मल्टिपल कपिज इन सेपरेट लोकेसन। फाइल स्टोरेज इज चिप बट रिकन्स्ट्रक्टिङ लस्ट डेटा इज एक्सपेन्सिभ एन्ड इम्पोसिबल। यो सबै डकुमेन्टेसन एन्ड सोर्स कन्ट्रोल कसरी गर्ने या किन गर्नुपर्छ भन्ने कुरा हो। सिडी भनेको सुड रिकर्ड अल द इफोर्ट्स एक्सपेन्डेड इन करेन्ट जब्स टु एस्टिमेट फ्युचर जब। Timing of meetings, planning, designing, debugging, testing should be properly planned. Give enough time to debugging and testing. Make allowances for the unexpected. अब युजर इन्टरफेसमा जाउँ होइन। अघि नै भनेको युजर इन्टरफेस 3 किसिमको हुन्छ होइन। अब जस्तै ग्राफिकल युजर इन्टरफेस जे अहिले हामी हेरिरहेछौँ, कमान्ड लाइन इन्टरफेस छ, विन्डोजमा गएर कमान्ड लाइन टाइप गरेर गर्ने हो कि, या टच इन्टरफेस हाम्रो मोबाइलमा जुन हुन्छ त्यसलाई टच इन्टरफेस भनिन्छ। कस्तो किसिमको बनाउने, हामी के लेखेको छ भन्दाखेरि पज गरेर पढ्न सक्छौँ आफैले। User interface is the system by which user interacts with a machine. The user interface includes hardware, physical and software logical components. User interface exists for various systems and provide means of input, allowing the user to manipulate a system. Output, allowing the system to indicate the effect for the user's manipulation. अब ग्राफिकल हुनसक्छ, कमान्ड लाइन अब ग्राफिकल एकदम सजिलो हुन्छ, कमान्ड लाइन अलिकति गाह्रो भनौँ, टच एकदम सजिलो हुन्छ होइन। अब कस्तो खाले बनाउने हो सिस्टमको युजर इन्टरफेस। अब युजर इन्टरफेसले के गर्छ भनेर यहाँ लेखेकै छ, इनपुट अलाउइङ द युजर टु म्यानिपुलेट अ सिस्टम, आउटपुट अलाउइङ द सिस्टम टु इन्डिकेट द इफेक्ट अफ द युजर्स म्यानिपुलेसन। जस्तै अब कुनै पनि क्यालकुलेटर एपको लागि अब इनपुट र आउटपुट के डिफाइन हुन्छ, आउटपुट भनेको त्यसको डिस्प्ले अनि इनपुट भनेको त्यसको बटन्सहरू। अब त्यसलाई ग्राफिकल बनाउने कि कमान्ड लाइन बनाउने कि टच बनाउने कि, यो सब कुराहरू हो युजर इन्टरफेसमा। अब इम्बेडेड सिस्टम भनेको सफ्टवेयर भनेको चाहिँ अब त्यो प्रिन्टरहरू कार्टेज प्रिन्टरहरू अनि त्यसपछि स्क्यानरहरू, मोबाइल डिभाइसेसहरू पुरानो जस्तै त्यो नोकिया 1100 1600 तिनीहरूमा जुन सफ्टवेयर लाग्छ नि तिनीहरूलाई इम्बेडेड सिस्टम भन्छ। तिनीहरूमा लाग्ने सिस्टम भनेको इम्बेडेड सफ्टवेयर हो। यहाँ रोकेर यो स्लाइडलाई पढ्न सक्नुहुन्छ होइन। इम्बेडेड सफ्टवेयर इज अ कम्प्युटर सफ्टवेयर द्याट प्लेज एन इन्टिग्रल रोल इन इलेक्ट्रोनिक्स। इट इज सप्लाइड विथ इम्बेडेड सफ्टवेयर प्रिन्सिपल रोल इज नट इन्फर्मेसन टेक्नोलोजी बट रादर द इन्ट्रेक्सन विथ द फिजिकल वर्ल्ड। इट्स रिटन फर मेसिन्स द्याट आर नट फर्स्ट एन्ड फरमोस्ट कम्प्युटर्स। Embedded software is built into the electronics in cars, telephones, audio equipments, robots, appliances, toys, security system, pacemakers, television, and digital watches. For example, this software can very become sophisticated in applications like airplanes, missiles, process control systems, and so on. Embedded software is usually written for a special purpose hardware, that is computer chips that are different from general purpose CPUs, sometimes using real-time operating systems such as Linux with patched kernel. अब रियल टाइम सफ्टवेयर भनेको चाहिँ कस्तो भन्दाखेरि यसमै रियल टाइम इनपुट दियो भने रियल टाइम आउटपुट दिने के ठ्याक्कै हो। उ त जस्तै 2+2 दिइरहेछौँ भनेको 2+2+3+4 दिँदै गइरहेछौँ, उतातिर आउटपुट चाहिँ दिँदै गइरहेछ कि, जस्ट हामीलाई इक्वल्स टु थिच्नु पर्दैन क्या। त्यस्तो सिस्टमलाई चाहिँ रियल टाइम सफ्टवेयर भन्छ क्या। यो जेनरली चाहिँ डिफेन्स सिस्टममा जस्तै मिसाइल सिस्टमहरूमा युज हुन्छ होइन। रियल टाइम सफ्टवेयरहरू, रियल टाइम सिस्टम, रियल टाइम सफ्टवेयर उतातिर युज हुन्छ। यो स्लाइडलाई पज गरेर पढ्न सक्नुहुन्छ। यसमा के रियल टाइम सफ्टवेयर इज द स्टडी अफ हार्डवेयर एन्ड सफ्टवेयर सिस्टम द्याट आर सब्जेक्ट टु अ रियल टाइम कन्स्टेन्ट्स। इक्जाम्पल अपरेसनल डेडलाइन्स फ्रम इभेन्ट टु सिस्टम रेस्पोन्स। रियल टाइम प्रोग्राम्स मस्ट ग्यारेन्टी रेस्पोन्स विदिन स्ट्रिक्ट टाइम कन्स्टेन्ट्स। भनेको तुरन्त रेस्पोन्स दिने खालेको हुनु पऱ्यो क्या, एकदम डिले हुनु भएन। जस्तै 2+2 दियो एकछिनपछि अब 4 लेखेर आयो होइन, त्यस्तो हुनु भएन। एकैचोटि 2+2 दिन बित्तिकै त्यसले 4 दिइहाल्नु पऱ्यो, एकदम रियल टाइम। हामीले जति थिचिरहेछौँ इनपुट दिइरहेछौँ उसले आउटपुट दिँदै, सिस्टमले चाहिँ आउटपुट दिँदै जानु पऱ्यो क्या। त्यस्तो सिस्टमलाई चाहिँ रियल टाइम सफ्टवेयर भनिन्छ।
रियल टाइम सफ्टवेयर इज वान वेयर द करेक्ट फङ्सनिङ अफ द सफ्टवेयर डिपेन्ड्स अन द रिजल्ट produced by the system and the time at which these results are produced. आफै पढेर बुझिन्छ होइन. A software real time system is a system whose operation is degraded if results are not produced according to the specified timing requirement. A hard real time system is a system whose operation is incorrect if the results are not produced according to the timing specification. यो सफ्ट रियल टाइम सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि टाइम बाउन्डेड हुन्छ होइन. यो चाहिँ हार्ड रियल टाइम सिस्टममा चाहिँ टाइम बाउन्डेड हुन्छ, एकदम स्पेसिफाइड हुन्छ. यो टाइमभित्रमा यो काम गरेन भने त्यसको आउटपुट चाहिँ रङ हुन जान्छ. सफ्टमा चाहिँ त्यस्तो हुँदैन. एटलिस्ट whose operation is degraded if the results are not produced according to the specified timing requirements is a system whose operation is incorrect. यसको operation is माथिको operation is degraded, तलको operation is incorrect. Real time software may use one or more of the following: synchronous programming language, real time operating systems, and real time networks, each of which provide essential frameworks on which to build a real time software application. यति हो होइन. यो स्लाइडलाई चाहिँ रोकेर एकदम पटकचोटि आफैले पढ्दाखेरि बुझिन्छ होइन जे छ. र यति लेख्दाखेरि बुझेर यदि सबै लेख्न सकियो भने यो च्याप्टर 9 इनफ छ क्या. मेन टपिक्सहरू यतिकै थियो होइन. यसलाई यो स्लाइड्सलाई मल्टिपलचोटि रोकेर आफैले पढ्दा बुझिन्छ. यो यसमा गाह्रो केही पनि छैन. युजफुल भनेको चाहिँ यहाँदेखि हो. टाइप्स अफ सफ्टवेयर कहाँदेखि छ के छ होइन, एकदम सोधिराख्ने कुराहरू हो. यसमा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ वाटरफल मोडल हो, सफ्टवेयर मोडलहरू हो, सफ्टवेयर बग्स र टेस्टिङहरू हो, गुड प्रोग्रामिङ प्र्याक्टिस र अलिकति नलेज अफ सफ्टवेयर रिलायबिलिटी र टाइप्स अफ सफ्टवेयर. यति भयो भने पुग्छ. यो यसमा बढी पढ्नु पर्दैन. यति भन्दै यो स्लाइडलाई रोक्छु.